चुनौतीका चाङमाथि प्रधानमन्त्री प्रचण्ड। कति दिगो होला एमाले र माओवादीको सहकार्य। प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली कांग्रेसमा देउबालाई हटाउने अभियान। फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच विशेष द न्यूज रिव्यू। नमस्कार, खास न्यूजको बहुकोणे चिरफार गर्ने कार्यक्रम द न्यूज रिव्यूको आजको अङ्कमा स्वागत छ। म राय शर्मा। दर्शकबिन, मुलुकको राजनीतिक चलखेल अत्यन्त द्रुत गतिमा अघि बढिरहेको छ। पूर्वानुमान विपरीत साबिकको सत्ता गठबन्धन ध्वस्त भएको छ। सामान्य मान्छेको कल्पना विपरीत नयाँ सत्ता समीकरण बनेको छ। नयाँ सत्ता समीकरणका बारे काठमाडौँ महानगरपालिकाका मेयर बलेन्द्र शाहको टिप्पणी छ। राजा फर्काउनुपर्छ भन्नेहरू, राजा फाल्नुपर्छ भन्नेहरू र राजा मान्नुपर्छ भन्नेहरू सत्ताका लागि एक ठाउँमा उभिएका छन्। सत्ताका लागि मात्रै बनेको समीकरण दिगो हुँदैन भन्ने कुरा पटक पटक पुष्टि भइसकेको छ। नयाँ सत्ता गठबन्धनमा सामेल हुने पार्टी बीचको एजेन्डा परस्पर विरोधी छन्। घोषणापत्रहरू पनि परस्पर विरोधी छन्। एउटाको पतनमा अर्काको उन्नति देख्नेहरू बीचको सहयात्रा पनि अन्त्य ज्यादै विवश रूपमा हुन्छ भन्ने कुरा विगतले पुष्टि गरिसकेको छ। समग्रमा भन्नुपर्दा एक अर्कासँग बदला लिन कांग्रेस सभापति शेरबहादुर देउबा, एमाले अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड प्रति बीचको तुष्टिको परिणाम हो वर्तमान सत्ता गठबन्धन। नयाँ सरकार त बन्यो, तर तिड्कमद्वारा प्रधानमन्त्री बन्नुभएका प्रचण्ड प्रति बदला लिने समयको पर्खाइमा नेपाली कांग्रेस छ। यता नयाँ सत्ताका सबै पार्टीहरूमा असन्तुष्टि तीव्र छ। आफ्नो पार्टी विरुद्ध यति ठुलो हरकत गरेको माओवादीलाई बुई चढाएकोमा अध्यक्ष केपी शर्मा ओलीप्रति पनि एमाले पार्टी पंक्ति खुसी छैन। एक थान प्रधानमन्त्रीका लागि ओलीसँग गठजोड गर्न पुगेको भन्दै माओवादीभित्र पनि प्रचण्डको आलोचना सुरु भइसकेको छ। सत्ता गठबन्धनको तेस्रो ठुलो घटक राष्ट्रिय स्वतन्त्र पार्टीमा पनि प्रचण्डलाई प्रधानमन्त्रीमा समर्थन गरेको भन्दै एक सांसदले विरोध नै गर्नुभयो। चौथो घटक राप्रपा र पाँचौं घटक जसपाले त आन्तरिक विवादका कारण सरकारमा पठाउने पात्र छनौटमै महाभारत उत्पन्न हुने देखिएको छ। रेशम चौधरीलाई आम माफी दिएर जेल मुक्त नगरिएसम्म नागरिक उन्मुक्ति पार्टीले सरकारलाई हार्दिक सहयोग नगर्ने भनिसकेको छ। यता नयाँ सत्ता समीकरणका वास्तविक डिजाइनर अमरेश कुमार सिंहको माग तथा शर्तहरू सतहमा प्रकट हुन बाँकी नै छ। त्यसैगरी प्रमुख प्रतिपक्षी नेपाली कांग्रेसभित्र महाभारत सुरु हुने वातावरण तयार भएको छ। पार्टी सभापति शेरबहादुर देउबा विरुद्धको आक्रोश के कसरी पोखिन्छ यसै भन्न सक्ने अवस्था भने छैन। सुरु गरौँ पछिल्लो राजनीतिक वातावरणका सन्दर्भमा हाम्रा सहकर्मी बिन्दुकान्त घिम्रेको सहयोगमा तयार आजको द न्यूज रिभ्यू। चुनौतीका चाङमाथि प्रधानमन्त्री प्रचण्ड। कति दिगो होला एमाले र माओवादीको सहकार्य। प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली कांग्रेसमा देउबालाई हटाउने अभियान। फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच विशेष द न्यूज रिव्यू। दर्शकबिन, प्रचण्ड प्रधानमन्त्री बन्ने क्रममा सतहमा प्रकट भएका धोखाधडीका केही खेलहरूका कारण तातेको राजनीतिक माहौल सिलाउन अझै केही दिन लाग्ने देखिएको छ। आम निर्वाचन अघि बनेको 5 दलीय गठबन्धन एकाएक भत्किएर बनेको नयाँ समीकरणले प्रचण्डलाई प्रधानमन्त्री पदमा नियुक्ति दिलाएको हो।
नेकपा एमालेको आडमा नेपाली काङ्ग्रेसले प्रचण्डलाई धोका दियो। धोका पाएका प्रचण्डलाई उपयोग गरेर नेपाली काङ्ग्रेसलाई फेरि एमालेले धोका दियो। नयाँ सत्ता समीकरण निर्माण भएको मुख्य खेल यही हो। सत्ता केन्द्रित राजनीतिमा धोखाधडीका यस्ता खेललाई अस्वाभाविक मानिँदैन। सत्ता केन्द्रित राजनीतिमा असम्भव भन्ने कुरा पनि केही पनि हुँदैन। अरू नीतिहरूमा जे कुरा असम्भव मानिन्छन् ती कुराहरू राजनीतिमा सम्भव हुन्छन्। त्यसैले राजनीतिलाई सबै नीतिहरूको राजा मानिएको हो। एकले अर्कालाई धोका दिने, आफ्ना स्वार्थका लागि जे पनि काम गर्ने राजनीतिमा मात्रै हुन्छ। किनकि राजनीति भनेको सत्ता प्राप्तिको खेल हो। जे उपाय गर्दा सत्ता प्राप्त हुन्छ त्यहाँ त्यही गर्नु नै राजनीति हो। असम्भव ठानिएका कुरा सम्भव हुने, सत्ता प्राप्तिका लागि जस्तासुकै हरकत गर्ने श्रृङ्खला नेपाली राजनीतिमा पछिल्लो समय निकै बढेर गएको छ। त्यही श्रृङ्खलाको पछिल्लो कडी हो नेकपा एमालेको समर्थनमा माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड प्रधानमन्त्री बन्नु। कम्युनिस्ट पार्टीहरू मिल्नु अप्राकृतिक होइन, बरु काङ्ग्रेस र कम्युनिस्टहरूको मिलन अप्राकृतिक थियो। अहिले कम्युनिस्टहरू बीच प्राकृतिक गठजोड भएको छ। यो स्वाभाविक छ, तर कति दिगो होला एमाले र माओवादीको यो मिलन भन्ने जिज्ञासा भने यति बेला सर्वत्र छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। केही दिन अघिसम्म एक अर्कालाई सिद्ध्याउने गरी शत्रुता साँधेका दुई ठूला कम्युनिस्ट पार्टी एमाले र माओवादीको अगुवाईमा बनेको गठबन्धनले सोमबार नयाँ सरकार गठन गरेको छ। एमाले र माओवादी बीचको नयाँ सत्ता समीकरणसँगै नेपालमा फेरि कम्युनिस्ट एकताबारे बहस सुरु भएका छन्। किनकि एकपटक पार्टी एकता भइसकेर पनि भत्केको समीकरण हो यो। एमाले र माओवादी बीच अघिल्लो संसदीय निर्वाचनमा भएको गठबन्धनले बहुमत ल्याएपछि चुनाव लगत्तै पार्टी एकीकरण पनि भयो। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको 2 वर्षमै आन्तरिक विवादका कारण फेरि अलग अलग भए। तर नेकपा एमाले र नेकपा माओवादी केन्द्रबीच एकता भएको 2 वर्षमै आन्तरिक विवादका कारण फेरि अलग भए। एमाले र माओवादी अलग भएपछि एक अर्काको दल र तिनको नेतृत्वमाथि नेताहरूले औँल्याएका समस्या समाधान नहुँदै फेरि दुई शक्ति एक ठाउँमा आएका छन्। त्यसैले यो सहकार्यको आयु कहिलेसम्म होला भन्ने चासो सर्वत्र देखिएको छ। यो पटक पनि एमाले र माओवादी बीचको गठबन्धन पार्टी एकतातर्फ अघि बढ्ला वा पार्टी एकीकरण हुनु अगावै टुट्ला भन्ने फरक आकलन भइरहेका छन्। किनकि अघिल्लो पटक जस्तो अहिलेको मिलन कुनै नीतिगत हिसाबले र न्यूनतम साझा कार्यक्रम तय गरेर बनेको होइन। सिधा भाषामा भन्नुपर्दा अहिले बनेको एमाले र माओवादी बीचको गठबन्धन नितान्त स्वार्थका लागि भएको मौकापरस्त समीकरण हो। व्यक्तिगत तुष्टि र कसैसँग बदला लिनका लागि भएको गठबन्धन स्थिर हुन नसक्ने सम्भावना कम हुन्छ। किनभने मौकापरस्त राजनीति गर्ने भएपछि कसले कसलाई कसरी छेक्ने भन्ने कुरामै ओली र प्रचण्डको ध्यान केन्द्रित हुने सम्भावना छ। जसरी माओवादी र काङ्ग्रेसको गठबन्धन अप्राकृतिक थियो त्यही स्तरको अप्राकृतिक गठबन्धन अहिलेको होइन। तर नाम र झण्डा एउटै भए पनि एमाले र माओवादीको पनि राजनीतिक दृष्टिकोण मिल्दोजुल्दो छैन। त्यसकारण भोलिका घटना कसरी जान्छन् यसै भन्न सकिँदैन। तर विभाजनको सबक सिकिसकेका कारण विगतका असमझदारी बिर्सेर एमाले र माओवादी अघि बढ्न सक्ने र गठबन्धन लामो समय जान सक्ने सम्भावना जीवितै छ। एमाले र माओवादीले तत्कालै एउटा असफलता र अपजसका कारण जनताको तहबाट निन्दा बेहोरिसकेकाले गत निर्वाचनभन्दा यसपालि अलि बढी जिम्मेवार भएर अघि बढ्लान् कि भन्ने अपेक्षा गर्नेहरू पनि छन्। त्यसो त संवैधानिक व्यवस्थाका कारण 2 वर्षसम्म सरकार परिवर्तन गर्न अप्ठ्यारो छ। कम्तीमा पनि अबका 2 वर्ष एमाले र माओवादीको सहकार्य बाध्यात्मक जस्तै छ। तर त्यसपछिको अवस्थाबारे यसै भन्न सकिन्न। किनकि एमाले र माओवादीको सिटले मात्रै बहुमत पुग्दैन। राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टीले बीचमै न्यु खोज्ने सम्भावना प्रबल छ। चुनौतीका चाङमाथि प्रधानमन्त्री प्रचण्ड कति दिगो होला एमाले र माओवादीको सहकार्य। प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली काङ्ग्रेसमा देउबालाई हटाउने अभियान। फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच विशेष द न्युज रिभ्यू।
दर्शकबिन नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको गतिविधिमा नयाँ प्रधानमन्त्री प्रचण्डको भविष्य अडिएको छ। प्रधानमन्त्री पदमा प्रचण्ड भए पनि सत्तामा ओली हाबी हुने निश्चित जस्तै छ। एमाले अध्यक्ष ओली प्रचण्डलाई सफल गराउने गरी हाबी हुनुहोला कि प्रचण्डको साइज र औकात घटाउन तल्लीन हुनुहोला भन्ने यो प्रश्नले पनि निकै ठुलो अर्थ राख्छ। पहिलो कुरा, एमालेसँगको सहकार्य छोडेर काङ्ग्रेससँग गठबन्धन गरेको माओवादी र एक्लै निर्वाचनमा होमिएको एमाले दुवै हालैको निर्वाचन परिणामबाट सन्तुष्ट थिएनन्। एमाले र माओवादी दुवैले ठुलो हन्टर भोगिसकेका छन्। त्यसैले प्रचण्डसँग बदला लिनेतर्फ ओली नलाग्ने आकलन भने गर्न सकिन्छ। तर नेपाली काङ्ग्रेसलाई चौथो पटक समेत गम्भीर धोका दिएका कारण अब गुहार माग्न जाने ठाउँ प्रचण्डको छैन। ओलीले जे गरे पनि सहेर बस्नु बाहेक प्रचण्डसँग अर्को विकल्पै छैन। अब कुन मुखले फेरि काङ्ग्रेससँग गुहार माग्न जानु? अर्कोतिर माओवादीको पतनमा मात्रै एमालेको उन्नति हुन्छ भन्ने कुरा ओलीलाई राम्रोसँग थाहा छ। एमाले संसदीय प्रणालीको पक्षधर र माओवादीको यो प्रणाली नरुचाउने पार्टी भएका कारण कुनै न कुनै समयमा फेरि काङ्ग्रेस र एमाले मिल्न सक्ने सम्भावना छ। त्यसैले ओलीको निर्देशन अक्षरांश पालना गर्ने बाहेक प्रचण्डसँग अर्को कुनै पनि विकल्प नै छैन। मुलुकको अर्थतन्त्र तथा अन्तर्राष्ट्रिय परिस्थितिले विश्लेषण गर्ने हो भने काङ्ग्रेस र एमाले बीच केही न केही समझदारी हुनु आवश्यक देखिन्छ। नेपालको आन्तरिक समस्या समाधानका लागि पनि र बाह्य सम्बन्ध सञ्चालनका लागि पनि यो 5 वर्षको अवधि काङ्ग्रेस र एमाले एक ठाउँमा आउनुपर्ने बाध्यता छ। दर्शकबिन द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यही सन्दर्भको यो चर्चा। एमाले र माओवादी बीचको अघिल्लो लगनगाठो फुस्किनुको मुख्य कारण भनेकै ओली र प्रचण्ड बीचको व्यक्तित्वको टकराव थियो। त्यति बेला यी दुई नेताको हैसियत र सामर्थ्य बराबरीको जस्तो थियो। तर यति बेला ओलीको हैसियत र सामर्थ्य थप बढेको छ। प्रचण्डको हैसियत र सामर्थ्य निकै नै खस्केको छ। यसपटक प्रधानमन्त्री पदमा प्रचण्ड भए पनि सरकारको हर्ताकर्ता ओली हुनुहुन्छ। यथार्थ सरकारको नेतृत्व प्रचण्डको भए पनि राजनैतिक नेतृत्व केपी ओलीले गर्नुभएको छ। केपी ओलीका जस्ता जुनसुकै निर्देशन पनि स्वीकार गर्ने नभए राजीनामा दिएर बाहिरिने अवस्थामा प्रचण्ड हुनुहुन्छ। अब 2.5 वर्षपछि ओलीलाई प्रधानमन्त्री पद हस्तान्तरण गर्ने समझदारी भएको पनि एमाले पार्टी पंक्तिले जनाएको छ। राष्ट्रपति र सभामुख पद एमाले नै पाउने 2.5 वर्षपछि प्रधानमन्त्री पद पनि एमाले नै पाउने शर्त प्रचण्डले स्वीकार गरिसक्नु भएको छ। त्यसैले अबको 3 वर्ष पनि प्रचण्डसँग एमालेमा विलय हुने बाहेक अर्को विकल्प रहँदैन। किनकि अघिल्लो पटकको गठबन्धनकै क्रममा माओवादीको ठूलो पंक्ति एमालेमा विलय भइसकेको थियो। 3 वर्षपछि प्रचण्ड शक्तिविहीन बन्न साथ माओवादीका अन्य नेता तथा कार्यकर्ता पनि आफ्नो भविष्य सुरक्षित गर्नतर्फ लाग्न नै थालेको थियो। तर नयाँ प्रधानमन्त्री प्रचण्डले सामना गर्नुपर्ने तत्कालीन चुनौती भनेको मुलुकको खस्कदो आर्थिक अवस्था नै हो। देशको आर्थिक राजस्वले साधारण खर्च धान्न सकेको छैन। विकास र निर्माण खर्च विदेशी ऋण अनुदानमा पुरै निर्भर छ। एडिबी, विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, EU, बेलायत, अमेरिका, जापान, अस्ट्रेलिया जस्ता देशहरूले सहयोग नगरे देश विकास गर्न कठिन छ। तर यी देश तथा निकायको विश्वास लिन सक्ने वातावरण प्रचण्डलाई आफ्नै पार्टीभित्रबाट छैन। शेयर बजार आफै ओह्रालो लाग्ने, घर जग्गा व्यवसाय झन सुस्त हुने सङ्केत देखिएको छ। उद्योगी व्यवसायी साहु महाजनले पैसा लुकाउन थालेको अवस्था छ। कर्मचारी प्रशासन थप भ्रष्ट र चरम अवसरवादी बन्दै गएको छ। उद्योगहरू आफ्नो उत्पादन क्षमताको 30% मात्र सञ्चालनमा छन्। उद्योग व्यवसाय सञ्चालन गर्न पुँजीको अभाव छ। बैंक तथा वित्तीय संस्थाले ऋण दिन नसक्ने हालतमा पुगेका छन्। आयात बढ्दो छ। आयातको दाँजोमा निर्यात 9% मात्र छ। चुनौतीका जाङमाथि प्रधानमन्त्री प्रचण्ड कति दिगो होला एमाले र माओवादीको सहकार्य? प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली काङ्ग्रेसमा देउबालाई हटाउने अभियान
फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच विशेष द न्यूज रेडियो। दर्शकबिन, हालै सम्पन्न आम निर्वाचन मार्फत नेपाली काङ्ग्रेसले सबैभन्दा बढी सिट हासिल गर्यो। अघिल्लो पटक करारी पराजय भोगेर तेस्रो भएको नेपाली काङ्ग्रेस यसपटक पहिलो पार्टी बन्यो। तर सत्ताका सम्पूर्ण अवरोहहरूबाट भने नेपाली काङ्ग्रेस पुरै बाहिरिन पुग्यो। नेपाली काङ्ग्रेसको पार्टी पङ्क्तिले यसको दोष सभापति शेरबहादुर देउबामाथि थोपारेको छ। जुन बेला माओवादीसँग गठबन्धन गर्नै हुँदैन थियो त्यो बेला गठबन्धन गरेको, तर जुन बेला गठबन्धन गर्नै पर्ने थियो त्यो बेला चुकेको आरोप सभापति देउबामाथि लागेको छ। देउबामाथि लागेको यो आरोप असत्य मात्र होइन, कम्युनिस्टहरू विभाजित भई एक अर्कामा शत्रुता साधेको अवस्था पनि थियो। यो अवस्थामा गगन थापालाई भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा होमिएको भए काङ्ग्रेस एक्लैले बहुमत हासिल गर्ने निश्चित जस्तै थियो। तर काङ्ग्रेस सभापति शेरबहादुर देउबाले आफ्नो पार्टीबाट आफू बाहेक अर्कोलाई मौकै नदिने विगतको चरित्रलाई सुधार गर्न चाहनु नै भएन। गगन थापालाई भावी प्रधानमन्त्रीको रूपमा अघि सारेर काङ्ग्रेसलाई बहुमत दिलाउनुभन्दा नेपाली काङ्ग्रेसको बहुमत नपुग्ने गरी माओवादीसँग गठबन्धन गर्ने बाटो देउबाले रोज्नुभयो। किनकि यो बाटो रोज्दा नै पार्टीभित्र आफू चुनौतीविहीन बन्ने सम्भावना देउबाले देख्नुभयो। काङ्ग्रेसलाई एक्लै बहुमत दिलाउने भन्दा काङ्ग्रेसलाई अल्पमतमा पार्ने र माओवादीको सहयोगमा फेरि प्रधानमन्त्री बन्ने रणनीतिमा काङ्ग्रेस सभापति देउबा जुट्नुभयो। आखिरी देउबाको यो रणनीति आत्मघाती नै बन्यो। ज्योतिषीले 60 पटक प्रधानमन्त्री हुन्छस् भनेको छ भन्दै काङ्ग्रेस सभापति देउबा ढुक्क देखिनुभयो। वयोवृद्ध अवस्थामा पुगेका कारण आफ्नो शक्ति र सामर्थ्य कति घटिसकेको छ, आफू जनताबीच कति अलोकप्रिय भएको छु भन्ने भेउ समेत देउबाले पाउनु भएन। सर्पको मुखमा पुगिसकेको भ्यागुतोले बिच्छीको शिकार गर्न खोजे चाहिँ 6औं पटक प्रधानमन्त्री बन्ने आफ्नो दृष्टि पूरा गराउनका लागि आफ्नै पार्टीको भविष्य बोकेका युवा नेताहरूलाई कत्लेआम पार्ने रणनीतिमा देउबा जुट्नुभयो, जसको परिणाम देउबाको पार्टी सभापति पद अब धरापमा परेको छ। यति बेला नेपाली काङ्ग्रेसको ठुलो पङ्क्ति प्रचण्डले धोका दिएकोमा दुखी हुनुभन्दा आफ्नै सभापति शेरबहादुर देउबाको दृष्टि पूरा हुन नपाएकोमा खुसी छ। सबै प्रकारले अशक्त र अयोग्य भइसकेका देउबा फेरि प्रधानमन्त्री बनेको भए पार्टीको बचेखुचेको साख पनि समाप्त हुने विश्लेषण काङ्ग्रेस कार्यकर्ता पङ्क्तिको रहेको छ। दर्शकबिन, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यसै सन्दर्भमा यो चर्चा। पार्टी सभापतिका रूपमा देउबाले खेलेको भूमिका गलत देखिएकाले नेतृत्व परिवर्तन गर्नुपर्ने आवाज नेपाली काङ्ग्रेसमा घनीभूत भएको छ। अब देउबा पार्टी सभापति मात्रै होइन र संसदीय दलको नेताका रूपमा समेत पदमा रहनु उपयुक्त नहुने धारणा धेरैको छ। नेपाली काङ्ग्रेसका युवा नेता गिरिराज घिमिरेले फेसबुकमा लेख्नु भएको छ, सभापति तथा संसदीय दलका नेता शेरबहादुर देउबाले नैतिकताको आधारमा दुवै पदबाट तत्कालै राजीनामा दिनुपर्छ। हिजो पार्टीका साथीहरूले गठबन्धन गलत हो भन्दै किन गरियो र आज किन जोगाउन सकिएन? यसमा सत्ता लिप्सा र भजन मण्डली कति जिम्मेवार छ? राजीनामा नदिए चाँडै विशेष महाधिवेशन बोलाइनेछ। युवा केन्द्रीय सदस्य नयनसिंह महरले लेख्नु भएको छ, 91 सिटमा लड्न काङ्ग्रेसलाई बाध्य पारियो र केन्द्रीय समिति बैठक आवश्यक ठानिएन। यति गुमाउँदा समेत केन्द्रीय समितिको बैठक आवश्यक नठान्ने र वर्षौंसम्म गठबन्धन कायम रहन्छ भनेर हवाला दिने पदाधिकारी र कार्य सम्पादन समितिले वर्तमान जटिल अवस्थाको जिम्मा लिनुपर्छ। राजनीतिशास्त्री प्राध्यापक डाक्टर कृष्ण खनालले भन्नुभएको छ, देउबाले पछिल्लो प्रकरणमा प्रस्तुत गरेको कार्यशैली एकदमै अराजनीतिक देखिएको छ। यस्तो निर्वाचन प्रणाली र परिणाममा गठबन्धनको विकल्प छैन अनि गठबन्धनमा बसिसकेपछि सबै म लिन्छु भन्ने त अति हो। देउबाको व्यक्तिगत हठ र स्वार्थले अहिलेको परिस्थिति बनेको हो। चुनौतीका चाङमाथि प्रधानमन्त्री प्रचण्ड कति दिगो होला एमाले र माओवादीको सहकार्य? प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली काङ्ग्रेसमा देउबालाई हटाउने अभियान। फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच। पेज 6 द न्यूज रेडियो। 6
दर्शकबिन नवनियुक्त प्रधानमन्त्रीले 1 महिनाभित्र विश्वासको मत लिनुपर्ने संवैधानिक प्रावधान छ। दोस्रो एमाले, तेस्रो माओवादी लगायतका 7वटा दलहरू सरकारमा सामेल भएका कारण पहिलो ठुलो दल नेपाली काङ्ग्रेसले प्रमुख प्रतिपक्षीको भूमिका प्राप्त गरेको छ। मुलुकको राजनीतिक समीकरण करिब अघिल्लो आम निर्वाचन लगतैको अवस्थामा फर्केको छ। तर प्रतिनिधि सभाको अङ्कगणित त्यति बेलाको जस्तो सहज अवस्था छैन। बहुमत पुर्याउनका लागि कम्तीमा पनि 5वटा दल निरन्तर एक ठाउँमा उभिनुपर्ने अवस्था छ। हिन्दू अधिराज्य पुनर्बहालीका लागि जनमत पाएको राप्रपादेखि संघीयता खारेजीका लागि जनमत पाएको राष्ट्रिय स्वतन्त्र पार्टी मात्र होइन, थारूहट प्रदेशका लागि आवाज उठाउने म्यान्डेट पाएको नागरिक उन्मुक्ति पार्टीदेखि सीके रावत नेतृत्वको जनमत पार्टीसम्मलाई चित्त बुझाउनु प्रचण्डका लागि पनि कम चुनौती छैन। यति बेलाको तुलनामा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेस बलियो छ। नेपाली काङ्ग्रेस यति बेला आक्रोशित पनि छ, किनकि अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेस पराजित थियो। यसपटक सबैभन्दा ठुलो दलको हैसियतमा छ। संसदको सबैभन्दा ठुलो पार्टीको मनोविज्ञान त्यसै पनि उच्च हुन्छ। दर्शकबिन द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि हेर्न सक्नुहुन्छ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै रहनुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। चुनौतीका चाङमाथि प्रधानमन्त्री प्रचण्ड कति दिगो होला एमाले र माओवादीको सहकार्य। प्रचण्डलाई विश्वासको मत लिनै सकास। नेपाली काङ्ग्रेसमा देउबालाई हटाउने अभियान। फेरि पालो आउनेमा देउबा आशावादी। दलका नेताहरूको राजनीतिक दाउपेच विषय द न्युज रिभ्यू।